नमस्कार। आज म कक्षा 7 मा रहेको नेपाली किताब पाठ 5 झमक घिमिरे जुन जीवनी छ साहित्यकार झमक उहाँको जीवनी पाठ पढिसकेपछि त्यहाँका विभिन्न अभ्यासहरूको बारेमा यहाँ चर्चा गर्न गइरहेको छु र यसको अभ्यासमा रहेका विशेष गरी प्रश्न उत्तरहरू प्रश्न नम्बर 4 को 3 को प्रश्न उत्तरहरू चाहिँ अलिकति हामीलाई कसरी खोजेर मिलाएर लेख्ने भन्ने कुरा अलिकति समस्या हुन सक्छ विद्यार्थी भाइ बहिनीहरूलाई। त्यही भएर मैले विशेष गरी त्यो प्रश्न नम्बर 3 का उत्तरहरू चाहिँ लिखित रूपमा यहाँ प्रस्तुत गर्छु भने त्योभन्दा बाहेक प्रश्नहरूलाई पनि म यहाँ सरसर्ती कुन प्रश्नको कसरी र कहाँ उत्तर भन्ने कुरा पनि प्रस्तुत गर्न गइरहेको छु। र यो कक्षामा आज पाठ 5 मा रहेको कक्षा 7 को साहित्यकार झमकका जीवनी पढिसकेपछि यसमा रहेका विभिन्न अभ्यासहरूको बारेमा आज सरसर्ती छलफल गर्नेछौँ र त्यसको लागि हामी तयारी छौँ। र साहित्यकार झमक भन्ने बित्तिकै हामीलाई सम्झना छ कि उनी एक अपाङ्गता भएर पनि ठुलो सङ्घर्ष र उनको त्याग र निरन्तरको अभ्यासले गर्दा उनी एक सफल साहित्यकारका रूपमा चिरपरिचित छिन् र उनकै जीवनीमा आधारित विभिन्न अभ्यासहरू यसमा पाठ पढिसकेपछिका अभ्यासहरू म आज प्रस्तुत गर्न गइरहेको छु र तपाईहरू अवश्य पनि यो पाठ पढिसकेपछि यहाँबाट केही न केही सहयोग मिल्छ होला भन्ने कुरामा म विश्वस्त रहेको छु। र त्यसपछि हामी सबभन्दा पहिला त्यो अभ्यासहरूका केही प्रश्नहरू हेरौँ र ती सामान्य प्रश्न र त्यसपछि 3 नम्बरमा गएपछिका अन्य प्रश्नहरूमा भने चाहिँ हामी के गर्नेछौँ त भन्दाखेरि त्यसका अभ्यासहरू लिखित रूपमै म यहाँ स्क्रिनमा पनि यहाँलाई देखाउने छु। र त्योभन्दा पहिला चाहिँ हामी केही सजिला अभ्यासहरू चाहिँ मौखिक रूपमा नै छलफल गरौँ। सबभन्दा पहिला यसको अभ्यास रहेको छ अभ्यास को 1 नम्बरमा अभ्यासको 1 नम्बरमा रहेको छ उत्तर भन भनिएको छ। यो सबै हाम्रो मौखिक उत्तरको लागि हो र जस्तै के भनेको छ त यहाँ झमकको जन्म कहिले भएको थियो यो हामीलाई सजिलो छ पाठमै छ 2037 साल धनकुटाको विक्रम सम्वत 2037 असार 1 गते धनकुटाको कचिडे भन्ने ठाउँमा उनको जन्म भएको थियो। यसको उत्तर यही रहेको छ। यो मौखिक सजिलो। झमकलाई के रोग लागेको थियो सजिलो छ। झमकलाई मस्तिष्कीय पक्षघात जस्तो गम्भीर रोग लागेको थियो। शारीरिक रूपमा अपाङ्गता भएकी झमकमा के अद्भुत कुरा थियो भने उनको श्रवण शक्ति र उनमा प्रतिभा चाहिँ के त श्रवण शक्ति र उनको प्रतिभा चाहिँ अद्भुत अथवा अनौठो थियो। यो पाठमै भएका कुराहरू हुन्। झमकले गोडाले लेखेको पहिलो शब्द के हो भनिएको छ। झमकले गोडाले लेखेको पहिलो शब्द कलम हो। झमक ढुङ्गामा के को सहायताले लेख्थिन्। झमक रातभरि परेको शीतलाई कचौरामा जम्मा गर्थिन् र बुढी औँलाको त्यो शीतमा बुढी औँला चोबेर ढुङ्गामा लेख्ने गर्थिन्। झमकलाई पेन्सिल र कापी कसले दिन्थ्यो। झमकलाई पेन्सिल र कापी उनकी बहिनी मिनाले दिन्थिन्। झमकले पाएको सबैभन्दा ठुलो पुरस्कार कुन हो। झमकले पाएको सबभन्दा ठुलो पुरस्कार मदन पुरस्कार हो। झमकको पहिलो पुस्तकको नाम के हो भनेको छ। झमकको पहिलो पुस्तकको नाम तपाईले किताबमा नि हेर्न सक्नुहुन्छ। त्यो पुस्तकको नाम चाहिँ संकल्प कविता संग्रह 2055 चाहिँ उनको पहिलो कविता संग्रहको प्रकाशित कृति हो। झमकको सबैभन्दा चर्चित पुस्तक कुन हो। झमकको सबभन्दा चर्चित पुस्तक के त जीवन काँडाकी फूल हो। अब 2 नम्बरमा यो तपाईले पुरस्कार यसको मिलाउनु पर्ने हुन्छ। पुरस्कार चाहिँ कुन मितिमा कुन पुरस्कार दियो भन्ने छ। यो चाहिँ अवश्य पनि सजिलो छ र तपाईहरुले सजिलैसँग पनि यो हेर्न सक्नुहुन्छ।
र सजिलैसँग यसलाई जोडा मिलाउन सक्नुहुन्छ। यो किताबको अनुच्छेदमा नै छ र तैपनि म सरसर्ती जानकारीको लागि गर्छु। जस्तै डाक्टर बिमला वाणी पुरस्कार 2062, धनकुटा प्रतिभा पुरस्कार 2063, क्षेत्रीय प्रतिभा पुरस्कार चाहिँ 2065, मदन पुरस्कार 2067, कविताराम बाल साहित्य प्रतिभा पुरस्कार 2055, प्रबल गोर्खा दक्षिण बाहु 2057, अपाङ्ग प्रतिभा पुरस्कार 2056। यी चाहिँ उनले पाएका पुरस्कारहरूको जोडा मिलाउनु पर्ने हो र यी सजिला उत्तरहरू छन् भने अब हामीलाई अलिकति लेख्न र गाह्रा उत्तरहरू चाहिँ लिखित उत्तरहरू छन् र प्रश्न अनुसार कुनैको छोटो र कुनैको लामो पनि हुन्छ र हामीले यसलाई चाहिँ सामान्यतया एक अनुच्छेदमा नै यसका उत्तरहरू बढीमा टुङ्गिने छन् र यसको चाहिँ म तपाईहरुलाई लिखित उत्तरहरू नै दिनेछु र त्योभन्दा दिनेछु र त्यो उत्तरहरू नै स्क्रिनमा देखाएर त्यसको व्याख्या विश्लेषण गर्नेछु भने अहिलेलाई चाहिँ यी तलका शब्द भण्डारहरूका सजिला छन् तैपनि केही न केही म यसको बारेमा नि सरसर्ती चर्चा गरिदिन्छु। तलका हरफका विपरीतार्थी शब्दसँग जोडा मिलाई कापीमा सारा भनेको छ। विपरीतार्थी भनेका उल्टो अर्थहरू जस्तै प्रबलको दुर्बल भए जस्तै प्रथमको अन्तिम, अशक्तको के छ त्यहाँ शक्तिशाली, अशक्तको शक्तिशाली, पुरस्कारको दण्ड, अपाङ्गको सबलाङ्ग, आलोचनाको सराहना, आलोचनाको सराहना। यी चाहिँ उल्टो अर्थ हुन्। यी चाहिँ उल्टो अर्थसँग जोडा मिलाउने। यी सबै उत्तरहरू अथवा यसका अर्थहरू तपाईले अवश्य पनि बुझ्नु नै भएको होला। आलोचना भनेको कसैको आलोचना गर्ने र उसका नराम्रा कुराहरूको बारेमा प्रचार गर्ने र उसको कुरा काट्ने हो भने सराहना भनेको चाहिँ प्रशंसा गर्ने काम हो। अलिकति अप्ठ्यारो यो हुन सक्छ। अनि अपाङ्ग र सबलाङ्ग भने अपाङ्ग भनेको कुनै पनि शारीरिक अङ्गमा समस्या भएको र सबलाङ्ग भनेको सबै अङ्गहरू चाहिँ तन्दुरुस्त भएको यो छ। अर्को शब्द भण्डार अन्तर्गतै 5औं उस्तै अर्थ हुने शब्द छ्यासमिस पारेर राखेका छन्। तिनलाई खोजेर उदाहरणमा देखाए जस्तै गरी लेख भनेको छ। तपाईले यस्तै सङ्गालो सङ्कलन यो छँदैछ, सन्तान सन्तति, देश देशको मुलुक, अनि योगदानको के छ त योगदानको यसमै हुन सक्छ। योगदानको हेरौँ देन उस्तै अर्थ है यहाँ देन, अनि सन्ततिको भइसक्यो, विश्वको संसार, वर्णनको बयान, अनि 8को हिम्मत हो। यसरी यहाँ चाहिँ हामीलाई तल र माथि गरेर भन्दा पनि दुईटै लाइनमा छासमिस छन् र ती शब्दहरू कुन पहिला आयो कुन आएन तिनीहरूको उस्तै अर्थसँग खोज्दै लेख्न सकिन्छ। अब आयो 6 नम्बरमा तलका शब्दहरूका एकभन्दा बढी अर्थ पढ र बुझ भनेको चाहिँ बुझ्ने कुरा हो। यसलाई अनेकार्थी शब्दको रूपमा पनि हामीले पढ्न सक्छौँ र जस्तै सम्पन्नको एउटै अर्थ नभइकन यसको समय सन्दर्भ अनुसार प्रसङ्ग अनुसार फरक फरक अर्थ हुन सक्छ। एउटा धनी हो भने अर्को सकिएको। यो चाहिँ धनी भन्नाले सम्पन्न सबै सम्पत्ति भएको सम्पन्न, अनि सकिएको भन्ने ठाउँमा चाहिँ कुनै पनि काम सम्पन्न हुनु सकिनुसँग आउँछ। अर्को सङ्घर्षको चाहिँ एउटा कठोर परिश्रम भनेको हामीले कुनै पनि सफलता प्राप्त गर्नको लागि जुनसुकै क्षेत्रमा पनि आफूले गरेको मेहनतलाई परिश्रमलाई कठोर सङ्घर्ष भनिन्छ भने त्यसै गरी अर्को चाहिँ भिड्ने भिडन्त गर्ने अथवा त्यो युद्ध जस्ता कामहरूलाई पनि सङ्घर्षको रूपमा लिइन्छ। शीतको चाहिँ के रहेछ शीत भन्ने बित्तिकै रातमा जमिनमा पर्ने पानीको कण शीत त्यो एउटा हो भने अर्को चाहिँ चिसो र जाडोलाई पनि शीत भनिन्छ। विचारमा चाहिँ मनमा उठेका कुरा सोच अनि बुद्धि विवेक यी पनि विचारका अनेक फरक फरक अर्थहरू रहेका छन्। भने शून्य भन्नाले के त केही नभएको रित्तो, अनि अर्को एकान्त सुनसान ठाउँलाई पनि कस्तो शून्य भएको त कस्तो शून्य कस्तो सुनसान भन्ने अर्थ पनि आउँछ। भने अर्को अङ्कका पछाडि लेख्ने गोलो चिन्ह पनि शून्य हो। अब त्यसै गरी यी विभिन्न यसका अर्थहरू पनि भन्नुपर्ने हुन्छ। अर्थमा के छ त विविध भनेको
विविध भनेको धेरै प्रकारका धरती, जमिन, पृथ्वी, शिशु, सानो भर्खरै जन्मिएको बच्चा, स्नेह, माया, बौद्धिक, धेरै ज्ञान भएको, चर्चित, चर्चा कमाएको अथवा लोकप्रिय, अनन्त, कहिल्यै नटुङ्गिने, सम्भावना, पछि हुन सक्ने कुराहरू, सम्भावना हुन सक्ने कुराहरू, प्रेरक, प्रेरणा दिने, आयोजित, आयोजना गरिएको, आकृति, तस्बिर, चित्र, प्रवाह भनेको चाहिँ मतलब नहुनु, प्रवाह भनेको कुनै पनि कुराको प्रवाह छैन भन्नाले त्यसको मतलब नहुनु, मतलब, सङ्घर्ष भनेको भिडनी काम अथवा परिश्रम, अथाह भनेको धेरै। अब यी तलका शब्दहरू त झनै सजिलो छन्। पुरस्कारद्वारा पुरस्कृत भए चाहिँ तलका शब्दबाट हुने शब्दहरू लेख। प्रमाणको प्रमाणित, सम्मान सम्मानित, विभूषण विभूषित, सञ्चालन सञ्चालित। अब अर्को यो साहित्य प्लस कार भए जस्तै अरू पनि बनाउने भनिएको छ। यो चाहिँ सबैको पछाडि कार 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 जोड्दै गयो भने हुन्छ कलाकार, नाटककार, निबन्धकार, कथाकार, चित्रकार, मूर्तिकार, शिल्पकार, सङ्गीतकार, गीतकार। यो सजिलो छ। अब अर्थ खोल्ने गरी वाक्यमा प्रयोग गर भनिएको छ। वाक्यमा प्रयोग गर्दा चाहिँ यसको अर्थलाई समेट्ने गरी गर्नुपर्छ। जस्तै अभिनन्दनको के गर्न सकिन्छ त, झमक घिमिरेलाई विभिन्न सङ्घ संस्थाहरूले अभिनन्दन गरे। पुरस्कृत, साहित्यकार झमक घिमिरे मदन पुरस्कारद्वारा पुरस्कृत भइन्। प्रतिभा, साहित्यकार झमक घिमिरेमा अद्भुत प्रतिभा थियो। साधना, निरन्तरको साधनाले मात्रै मानिस लक्ष्यमा पुग्न सक्छ। क्रियाशील, हामीले आफ्नो सफलताको लागि क्रियाशील हुनु जरुरी छ। सहानुभूति, दुःख पाएका व्यक्तिहरूप्रति सहानुभूति जनाउनु पर्दछ। अतुलनीय, साहित्यकार झमक घिमिरेमा अतुलनीय प्रतिभा थियो। यसरी यसलाई हामीले पाठभित्रैका प्रसङ्गहरूलाई समेटेर बनाउन नि सकिन्छ र यसको अर्थ आउने गरी अन्य कुराहरू समेटेर पनि बनाउन सकिन्छ। अब चाहिँ यी उच्चारण हिज्जे यी सबै हामीले अभ्यास गर्ने कुराहरू हुन्। पाठ पढ्ने, यो सस्वर वाचन यिनीहरूलाई चाहिँ उच्चारण गर्दै सार्ने, अनि यहाँ बोलाइ र लेखाइका फरक यी हामीले अभ्यास गरिसकेका हौँ र तपाईँले आफ्नो किताब हेरेर नि बुझ्न सक्नुहुन्छ। र कुनै पनि नेपाली भाषामा त्यस्ता शब्दहरू हुन्छन् धेरै जसो चाहिँ उच्चारणको आधारमा लेखिए पनि लेखिने र उच्चारण उस्तै भए पनि केही त्यस्ता तत्सम र आगन्तुक शब्दहरू हुन्छन् जुन चाहिँ लेख्ने एउटा र उच्चारण गर्दा अथवा बोल्दा अर्को सुनिन्छ। जस्तै उदाहरणै हेरौँ, पुञ्ज, यहाँ हाम्रो उच्चारण चाहिँ न हुन्छ बोलाइमा र ज हुन्छ भने लेख्ने बेला आदि य लेखिन्छ। त्यसै दृष्टि हेर्नुहोस्, यसमा लेखाइहरूसँग फरक छ। वाग्देवी भनी बोलाइमा यसरी भनिन्छ भने लेख्ने बेला चाहिँ वाग्देवी लेखिन्छ, दीर्घ लेखिन्छ। यहाँ चाहिँ सबै कुरा उच्चारण चाहिँ रस्व हुन्छ। जस्तै जीवनीमा पनि हेर्न सक्नुहुन्छ। हो यस्तै फरकहरू तपाईँले यो लेखाइको बोलाइ भन्नाले बोल्दाखेरि कुराकानीमा हामीले उच्चारण गर्दा, लेखाइ भनेको चाहिँ व्याकरणको हिज्जे मिलाएर लेख्ने बेलामा के फरक हुन्छ भने बुझ्ने हो भने अब यो पाठको पाँचौँ सुनेर लेख्ने भनेको चाहिँ श्रुति लेखनका अथवा सुनेर हामीले बुझ्न सक्छौँ कि छैन। श्रुतिबोधको अभ्यासको लागि हो। झमकले के गर्न मन लाग्थ्यो भन्ने कुरा त्यहाँ छ। त्यो चाहिँ तपाईँहरू आफै पनि सुनेर अथवा कसैलाई पढ्न लाएर अभ्यास गर्न सक्नुहुन्छ। र विद्यालयमा गएको समयमा त शिक्षकले भनेको पढेको सुनेर तपाईँले यसका अभ्यासहरू पत्ता लगाएर आफ्नो सुन्ने क्षमताको परीक्षण गर्न सक्नुहुन्छ। भने अरू कार्यमूलक व्याकरणहरू विभिन्न किसिमका व्याकरणहरूमा आधारित रहेका छन्। यहाँ विशेष गरी के छ त व्याकरणका क्रियाहरू, कालका पक्षहरू र तिनीहरूका बारेमा र लेख्य चिन्हहरूको प्रयोगको बारेमा छ। र यो तपाईहरूले अभ्यास यो पढ्दै बुझ्न सक्नुहुन्छ। भने सृजनात्मक अभ्यासमा यो जीवनी बनाउनु पर्ने हुन्छ र जीवनी बनाउँदा जहिले पनि यहीँ भएका बुँदाहरूलाई उल्लेख गरेर र हामीले प्रसङ्ग र भाषाहरू मिलाउनको लागि चाहिँ अन्य अन्य कुराहरू नि थप्छौँ। र सुरुको अनुच्छेदमा केही परिचय मानु यो बाल्यकालसम्मका कुराहरू समेट्ने र दोस्रोमा चाहिँ उनका जीवनमा घटेका घटनाहरू अनि उनले पाएका सम्मान पुरस्कार, उनले गरेका सङ्घर्ष कामहरू समेट्ने भने अन्तिममा चाहिँ उनको मृत्युको
भएको छ भने मृत्युका प्रसङ्गहरू र छैनन् भने उहाँ अहिले के गर्दै हुनुहुन्छ, केमा निरन्तर लागिरहनु भएको छ भन्ने जस्ता कुराहरू समेटेर यो टुङ्ग्याउन सकिन्छ। र म अब तपाईँहरूलाई आजको मुख्य चाहिँ प्रश्न उत्तरको हामीले जहाँ हेर्न खोजेका थियौँ र 3 नम्बरको प्रश्न उत्तरतिर लान्छु। र 3 नम्बरको प्रश्न उत्तर चाहिँ मैले यहाँ लेखेकै छु र सरसर्ती यहाँ तपाईँले देख्न नि सक्नुहुन्छ। र यदि स्क्रिनमा यो बुझिएन भने तपाईँले सुनेर पनि बुझ्ने कोसिस गर्नुहोला। र प्रस्तुत छ कक्षा 7 पाठ 5 साहित्यकार झमक अन्तर्गतको अभ्यासको प्रश्न नम्बर 3 को उत्तर लेख। म कुनै भूमिका नमादिकन सरसर्ती यहाँ तयार पारिएका उत्तरहरू मात्रै पढ्नेछु। कमा छ झमकको बाल्यकाल कसरी बित्यो। झमकको बाल्यकाल कसरी बित्यो। उत्तर झमकको जन्म 2037 असार 1 गते धनकुटा जिल्लाको कचिडे गाउँमा भएको हो। जन्मदा उनी अन्य शिशु जस्तै देखिए तापनि उनलाई मस्तिष्कीय पक्षघात जस्तो गम्भीर रोग लागेको रहेछ। शारीरिक अपाङ्गता भएकाले उनको बाल्यकाल कष्टकर बन्यो। निम्नवर्गीय किसान परिवारमा जन्मिएकी झमकले सामान्य शिक्षा, खानपान र पालन पोषणको समेत अन्य बालबालिकाले पाउने जस्तो सुविधा नपाएकाले उनको जीवन बाल्यकालमा नै दुःख, पीडा र रोदनमा बित्यो। खमा रहेको छ झमकले अक्षर चिन्ने र लेख्ने प्रयास कसरी गरिन् भन्ने कुरा छ। यसलाई पनि यहाँ संक्षिप्तमा मैले समेटेको छु। उत्तर झमकलाई आफ्ना भाइ बहिनी र अन्य बालबालिका विद्यालय गएको देख्दा मन चसक्क दुख्दथ्यो र पीडाले रुन्थिन्। उनलाई पनि भाइ बहिनीले जस्तै पढ्ने र लेख्ने इच्छा थियो। त्यसैले उनले भाइ बहिनीले पढे लेखेको हेरेर अक्षरका आकृतिहरू आफ्नो दिमागमा राखिन् अनि उक्त अक्षरहरू खुट्टाका औँलाहरूको सहायताले कहिले धुलोमा कोरिन्, कहिले रातभरिको शीत कचौरामा जम्मा गरी खुट्टाको औँलाले ढुङ्गामा लेखिन्, कहिले हावामा टाउको घुमाएर अक्षरका आकार बनाइन्। पछि उनकी बहिनीले उनको पढ्ने इच्छा बुझेपछि पुराना कापी र सिसा कलमका टुक्राहरू दिन थालिन् र यसका सहायताले उनी खुट्टाका औँलाले सिसा कलम च्यापेर निरन्तरको साधनाले पढ्ने र लेख्ने काममा सिपालु भइन्। अब रहेको छ गमा। जीवन काँडाकी फूल कस्तो कृति हो। उत्तर जीवन काँडाकी फूल झमकको जीवनीमा आधारित 2067 सालमा प्रकाशित चर्चित कृति हो। यस किताबमा उनले आफूले अक्षर चिन्नलाई गरेका सङ्घर्षका कथा व्यथा उतारेकी छिन्। आफ्नो कष्टपूर्ण बाल्यकाल र सङ्घर्षपछिको सफलताको जीवनलाई काँडाको बीचमा फुलेको फूलसँग तुलना गरेकी छिन्। यो चर्चित कृतिले 2067 सालको मदन पुरस्कार समेत प्राप्त गरेको थियो। प्रश्न नम्बर घ। झमकले साहित्यका कुन विधामा कलम चलाएकी छिन्। विधा भन्नाले कथा, कविता, निबन्ध, त्यस्तोलाई विधा, फरक विधा भनिन्छ। झमकले साहित्यका कुन विधामा कलम चलाएकी छन्। उत्तर झमकले कथा, कविता, निबन्ध, संस्मरणका साथै विभिन्न लेख रचनाहरू पनि प्रकाशित गरेकी छिन्। कविता सङ्ग्रह सङ्कल्प 2055, पर्दा, समय र मान्छेहरू 2062, कथा सङ्ग्रह बेमौसमका आस्थाहरू 2063, निबन्ध सङ्ग्रह उनका केही विविध विधागत लेखनका उदाहरणहरू हुन्। अब ङमा झमकका प्रकाशित कृतिहरू के हुन् भनेको छ। तिनी हामीले किताबमा पनि छ, त्यही लिस्टहरूलाई यहाँ जस्ता तस्तै राख्न सकिन्छ। उत्तर झमक घिमिरेले शारीरिक अशक्तताका बावजुद पनि कम उमेरमा नै धेरै कृतिहरू प्रकाशित गरेकी छिन्। सङ्कल्प 2055, आफ्नै चित्ता अग्नि शिखातिर 2057, मान्छेभित्रका योद्धाहरू 2057, नौलो प्रतिबिम्ब 2060 कविता सङ्ग्रह हुन्।
कविता सङ्ग्रह हुन्। एकछिन है, म यहाँ यो अलिक सच्याउँछु। कविता सङ्ग्रह हुन्। त्यसै गरी पर्दा, समय र मान्छेहरू 2062 कथा सङ्ग्रह हो। बेमौसमका आस्थाहरू 2063 निबन्ध सङ्ग्रह। सम्झनाका बाछिटाहरू 2067 लेखहरूको सङ्गालो। अवसान पछिको आगमन 2057 र उनको जीवनीमा आधारित जीवन काँडाकी पुल 2067 आत्मपरक निबन्ध सङ्ग्रह आदि उनका प्रकाशित कृतिहरू हुन्। ती कृतिहरूको लिस्ट नै यहाँ उतार्ने हो। झमकले पाएका महत्त्वपूर्ण पुरस्कारहरू कुन कुन हुन्, यो पनि त्यहाँ उनले पाएका पुरस्कारहरूको लिस्टलाई नै यहाँ राख्ने हो। उत्तर: झमकले पाएका पुरस्कार र सम्मान निम्न अनुसार रहेका छन्। डाक्टर विमला वाणी पुरस्कार 2062, धनकुटा प्रतिभा पुरस्कार 2063, क्षेत्रीय प्रतिभा पुरस्कार 2065, मदन पुरस्कार 2067, कविताराम बाल साहित्य प्रतिभा पुरस्कार 2055, प्रबल गोर्खा दक्षिण बाहु 2057 र अपाङ्ग प्रतिभा पुरस्कार 2056 हुन्। अब घमा 6मा रहेको छ, झमकलाई नेपाल सरकारबाट के प्राप्त भयो। यो पनि किताबमा भएको त्यो पुरस्कार प्राप्तमध्येको एउटा यो पनि हो सम्मानमध्ये। उत्तर: झमकलाई नेपाल सरकारबाट विक्रम स 2057 प्रबल गोर्खा दक्षिण बाहु चौथो उपाधि प्राप्त भयो। उनलाई काँडाको बीचमा फुलेकी फुल किन भनिएको हो भनेको छ, यसमा चाहिँ उनका सङ्घर्षहरू समेटेर आफ्नो विचार पनि दिन सकिन्छ र यसलाई चाहिँ कि त उनको सङ्घर्ष पछि उनले पाएको सफलता र उनले दिएको साहित्यिक योगदानलाई चाहिँ उनको सङ्घर्ष काँडा हो भने उनले जब साहित्यिक योगदान दिइन् र जब उनले समाजमा सुवास छर्न सकिन् त्यसपछि चाहिँ उनी फुल भएको सन्दर्भलाई मिलाएर लेख्न सकिन्छ। उत्तर: झमकले जन्मदै गम्भीर खालको मस्तिष्कीय पक्षाघातको सामना गर्नु पर्यो। बाल्यकालमा अपाङ्गता भएका कारण पढ्ने लेख्ने अवसरबाट समेत वञ्चित हुनु पर्यो। पारिवारिक र सामाजिक विभेदको कारण उनले पढ्ने लेख्ने उमेरमा पनि विद्यालयको मुख देख्न पाइनन्। तर उनले आफ्नै व्यक्तिगत प्रयास र उनकी बहिनी मिनाको सहयोगबाट खुट्टाको सहायताले धेरै दुःख कष्ट र निरन्तरको साधनाले अक्षर चिन्ह र लेख्न सफल भइन्। यसरी उनले आफ्नो काँडा सरीको जीवनलाई फुलमा परिणत गरी नेपाली साहित्य र समाजमा सुवास छर्न सफल भइन्। त्यसैले उनको जीवनलाई काँडाको बीचमा फुलेकी फुल भनिएको हो। अब यहाँलाई उनको सङ्घर्षले भरिएको जीवनलाई काँडाका बीचमा फुलेको फुल भनिएको हो भनेर थप्न पनि सकिन्छ। तिमीलाई झमकको जीवनीको कुन कुन कुरा बढी महत्त्वपूर्ण लाग्यो भनेको छ, त्यसमा चाहिँ आफूलाई महत्त्वपूर्ण लागेको पक्षलाई समेट्दा हुन्छ। उत्तर: झमक बाल्यकालमा नै अपाङ्गता लिएर जन्मिए पनि उनमा भएको इच्छा शक्ति, आफ्नो पढ्ने लेख्ने इच्छालाई सफल पार्नका लागि उनले गरेको सङ्घर्ष र कष्टपूर्ण साधना र विद्यालयमा पाइलासम्म टेक्न नपाएकी झमकले लेखेका स्तरीय कृतिहरू मलाई बढी महत्त्वपूर्ण लाग्यो। अब 6मा छ, झमकको यो च होइन, यसलाई य लेख्ने है, य हो, यहाँ च भएछ। य झमकको जीवनीबाट लिने प्रेरणा के हो भने चाहिँ यसलाई आफूले धेरै पनि बनाउन सकिन्छ। मैले छोटकरीमा लेखेको छु। उत्तर: सबैको जीवनमा समय र परिस्थिति सोचे जस्तो सरल र अनुकूल हुँदैन। सबै कुरा अप्ठ्यारा भए तापनि मानिसमा कुनै राम्रो काम गर्ने इच्छा भयो भने निरन्तरको अभ्यासले सफलता प्राप्त गर्न सकिन्छ। आफ्नो लक्ष्यमा लगातार अगाडि बढ्ने मान्छेले अवश्य पनि एक दिन सफलता प्राप्त गर्छ। जीवनमा सधैँ दुःख मात्र हुँदैन र सङ्घर्ष पछिको जीवन सफल र खुसी हुन्छ। यी र यस्तै प्रेरणा झमकको जीवनीबाट लिन सकिन्छ। यति भन्दै सरसर्ती यो पाठका महत्त्वपूर्ण अभ्यासहरू मैले सकेको छु र अवश्य पनि यसले तपाईँलाई सहयोग पुग्छ होला। र यो झमकको वाचनका
भिडियोहरू पनि गत वर्षका यो मेरो युट्युब च्यानलमा छँदैछ र अन्य यसको ससुर वाचन पनि म अहिले पनि केही समयपछि यहाँ राख्नेछु र पहिलो प्राथमिकता मैले अभ्यासलाई दिएको हुँ। हस्त, धन्यवाद।